जोजोलपा नमस्ते म बासव राजु उपाध्यायको मलाई बेला बखत विभिन्न व्यक्तिहरूले विभिन्न प्रश्नहरू गरिराख्नुहुन्छ त्यो मध्ये एउटा प्रश्न हो नेवार कन्याहरूले नाक किन छेर्दैनन् यसमा चाहिँ म शुद्ध रूपबाट म आफै पनि आध्यात्मिक विज्ञान यो मेटाफिजिकल साइन्सको चाहिँ स्टुडेन्ट भएको नाताले गर्दाखेरि म यो उत्तर यसरी दिन्छु कि नेवार कन्याहरूले चाहिँ आफ्नो छोरीको नाक छेडाउँदैनन् ल उनीहरू आफै पनि नाक छेर्दैनन् कारण के त भन्दाखेरि यही गर्नु अगाडि हाम्रो कन्याहरूलाई चाहिँ कुमारीको रूपमा पूजा गर्ने चलन छ र यद्यपि त्यो चलन छँदैछ अब कुमारी भनेको कस्तो हुनु पर्यो त भन्दाखेरि यो मुखमण्डलमा चाहिँ घाउ खट नभएको मुखमण्डल भन्छ यो कान चाहिँ पर्दैन फेरि मुखमण्डलमा चाहिँ घाउ खट नभएको र दाँत नझरेको रजसुला नभएको त्यस्तै अहिले पनि रियल कुमारी जुन नेपालको रियल कुमारीको पनि त्यस्तै नै हो रिक्वायरमेन्टहरू हुन्छ र त्यसमा हामीले पनि मुनि नखहरूमा विभिन्न तान्त्रिक पूजाहरूमा चाहिँ यो आफ्नो कन्यालाई कुमारीको रूपमा पूजा गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर नाक छेडिँदैन र अब प्रश्न उठ्छ यही गरिसकेपछि चाहिँ कन्यालाई नाक छेडे पनि हुन्छ होला नि त भन्ने प्रश्नहरू आउँछ त्यो आएको पनि छ म के भन्छु भने यसको उत्तरमा जब यही सकिन्छ नि हो कुमारी त भनिँदैन तर त्यसपछि के हुन्छ त भन्दाखेरि उसलाई महालक्ष्मीको रूपमा त्यो विराजमान गराउने चलन छ जब चाहिँ यही कन्याको जब यही संस्कार सकिन्छ आफ्नो कन्यालाई चाहिँ फेरि लक्ष्मीको रूपमा पूजा गर्ने चलन छ कतिपय घरमा चाहिँ विवाह भइसकेको छोरीलाई चाहिँ यो लक्ष्मी पूजाको चौथो दिनमा विसर्जन पूजा चाहिँ गर्नको लागि छोरीबेटीहरू चाहिँ नआइ नहुने त्यस्तो पनि चलनहरू छँदैछ कति घरमा तपाईँहरूको पनि छ र मेरो घरमा पनि त्यो चलन यद्यपि छँदैछ त्यसरी आफ्नो छोरीलाई कुमारीको रूपबाट चाहिँ पछि महालक्ष्मीको रूपमा चाहिँ फेरि पनि पूजा गर्नुपर्ने भएको कारणले गर्दाखेरि फेरि पनि त्यो नाक छेर्न चाहिँ मिल्दैन र जसले चाहिँ यही गरेको कन्यासँग पछि गएर चाहिँ विवाह गर्छ आफूले नेवारहरूले चाहिँ ज्वाइँलाई ज्वाइँ नारायण पनि भन्ने गर्छ त्यसले गर्दाखेरि यो नाक नछेड्नुको कारण चाहिँ कुनै राजनीतिक कारण होइन यो सांस्कृतिक कार्यक्रम यो कारण नै हो र हामी नेवारहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो संस्कृति नै मान्छेबाट चाहिँ देउताको रूपमा प्रस्तुत हुने एउटा विशुद्ध र बेजोडको एउटा त्यस्तो संस्कृति छ जहाँ चाहिँ मान्छेलाई देउताको रूपमा पूजा गरिन्छ र स्पेसली आफ्नो छोरीहरूलाई नारीलाई चाहिँ एउटा शक्तिको रूपमा नै पूजा गरिरहेको त्यस्तो संस्कृति नेवार तन्त्रभित्र छ त्यसले गर्दाखेरि यसमा कुनै अरू विशेष कारणहरू चाहिँ मलाई घुसाउनु मन छैन विशुद्ध चाहिँ एउटा आध्यात्मिक कारण भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नेवार कन्याले नाक नछेड्नुको त्यो संस्कृतिभित्र लुकेको जुन रहस्य छ त्यो मैले बताइदिएँ हुन त मैले विभिन्न कार्यक्रमहरूमा पनि मैले